अंग्रेजी बोल्न अति आवश्यक पर्ने साना साना वाक्यहरू आज हामी सिक्दै छौं। यति जानेपछि हामीलाई अंग्रेजी बुझ्न धेरै नै सजिलो हुनेछ। ठिकै छ, केही छैन भन्नु पर्दा इट्स ओके, इट्स ओके हामी यस्तो कुन बेला बोल्छौं त? जस्तै तपाईलाई कसैले अलिकता यसो केही लाग्यो अनि उले सरी भन्यो अनि तपाईले इट्स ओके, केही छैन, ठिकै छ भन्नुहुन्छ। हो, यस्तै बेलामा यसलाई इट्स ओके भन्नुपर्छ। मलाई भन्नुहोस् भन्नु पर्दा टेल मी, टेल मी। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। यस्ता उपहारहरू भन्नु पर्यो such gifts, such gifts। सबैभन्दा पहिला फर्स्ट अफ अल हामी यी शब्दहरूलाई लामो लामो वाक्य बनाएर पनि अर्को क्लासमा सिक्दै जानेछौं। फर्स्ट अफ अल यो चाहिँ this one, this one। जस्तै पसलमा जाँदाखेरि तपाईलाई यो मन पर्यो भने पसलेले अर्कै दियो अनि तपाईले भन्नुहुन्छ यो चाहिँ this one, I like this one। त्यस्तै त्यो चाहिँ भन्न that one, that one। मेरो लागि for me, for me। तिम्रो लागि for you, for you। तिम्रो लागि मात्र भन्न only for you, only for you। तिमी जस्तो भन्नलाई like you, like you। तिमी जस्तै भन्नलाई जस्तै ऊ तिमी जस्तै छ भन्छौ नि हामी कहिलेकाहीँ। हो, यस्तो भन्ने बेला just like you अनि ऊ तिमी जस्तै छ भन्नलाई चाहिँ she is just like you, उनी तिमी जस्तै छिन्, she is just like you। के को लागि भनेर सोध्न for what, for what। कहाँबाट from where, from where। कसको लागि for whom, for whom। को भन्न who, WHO, who। के भनेर सोध्न what, WHAT, what। कहिले when, WHEN, when। कहाँ भनेर सोध्न चाहिँ where, WHERE, where। कसरी भनेर सोध्न how, HOW, how। किन why, WHY, why। किन यस्तो भनेर सोध्न चाहिँ why so, why so। कुन भन्न चाहिँ which, WHICH, which। कुन चाहिँ सोध्न चाहिँ which one, which one। तर को, तर कसले भन्न चाहिँ but who, but who। तर कसरी भन्न चाहिँ but how, but how। यो गर भन्न do it, do it। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। यो छिटो गर्नुहोस् अथवा यो छिटो गर भन्न चाहिँ do it fast, do it fast।
एक टुक्रा लिऊ अथवा एक टुक्रा टोक भन्न टेक अ बाइट, टेक अ बाइट। अनि एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि, टेक अ सिप, टेक अ सिप। मेरो अगाडि ahead of me, ahead of me। सबैभन्दा अगाडि भन्न ahead of all, ahead of all। अनि तिम्रो अगाडि भन्न चाहिँ ahead of you, ahead of you। हामी भन्दा अगाडि भन्न ahead of us, ahead of us। झगडा नगर, don't fight। झगडालाई इंग्लिशमा fight भनिन्छ अनि झगडा नगर भन्न don't fight। हाम नफाल अथवा नहाम फाल भन्न don't jump, don't jump, don't jump। यस्तो किन भन्नु पर्यो, why so, why so। त्यसैले भन्न चाहिँ that's why, that's why। हामीसँग with us, with us। उसँग भन्न with him, with him। मसँग भन्न चाहिँ with me, with me। तिमीसँग with you, with you। तिनीहरूसँग अथवा उनीहरूसँग with them, with them। सबैसँग भन्न चाहिँ with all, with all। मलाई देऊ भन्नु पर्यो, give me, give me। मेरो अगाडि भन्न in front of me, in front of me। तिम्रो अगाडि in front of you, in front of you। रामको अगाडि भन्न चाहिँ in front of Ram, in front of Ram। रमाको अगाडि भन्न चाहिँ in front of Rama, in front of Rama। मेरो टाउको माथि भन्न on my head, on my head। अलिकति सर्नुस् भन्नलाई move a bit, move a bit, move a bit। अंग्रेजी सिक्नलाई सधैँ हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। अब तपाई प्रयास गर्नुस् भन्न now you try, now you try। कोशिश गर try it, try it। हाम्रो चाहना our desire, desire भनेको चाहना our desire। सबैको पछाडि behind all, behind all। तिम्रो ठाउँ your place, your place। मेरो ठाउँ my place। जस्तै यो मेरो ठाउँ हो भन्नलाई this is my place, my place। हाम्रो ठाउँ भन्न our place, our place। कहिलेदेखि भनेर सोध्न from when, from when। छिटो गर्नुस् भन्नुपर्दा hurry up, hurry up, hurry up। ढिलो नगर्नुस्
Don't delay. Don't delay. स्नान गर्नुहोस् अथवा नुहाउनुहोस्. Take a bath. Take a shower भने पनि हुन्छ. हामीले अघिल्लो भिडियोमा सिकिसकेका छौं. Take a bath अनि अर्को take a shower. अंग्रेजी बोल्न अति आवश्यक पर्ने साना साना वाक्यहरू आज हामी सिक्दै छौं. यति जानेपछि हामीलाई अंग्रेजी बुझ्न धेरै नै सजिलो हुनेछ. ठिकै छ, केही छैन भन्नु पर्दा It's okay. It's okay. हामी यस्तो कुन बेला बोल्छौं त? जस्तै तपाईलाई कसैले अलिकता यसो केही लाग्यो अनि उले सरी भन्यो अनि तपाईले इट्स ओके, केही छैन, ठिकै छ भन्नुहुन्छ. हो, यस्तै बेलामा यसलाई इट्स ओके भन्नु पर्छ. मलाई भन्नुहोस् भन्नु पर्दा टेल मी. टेल मी. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल. ल अघि बढौं. यस्ता उपहारहरू भन्नु पर्यो such gifts. such gifts. सबैभन्दा पहिला फर्स्ट अफ अल हामी यी शब्दहरूलाई लामो लामो वाक्य बनाएर पनि अर्को क्लासमा सिक्दै जानेछौं. फर्स्ट अफ अल यो चाहिँ. this one. this one. जस्तै पसलमा जाँदाखेरि तपाईलाई यो मन पर्यो भने पसलेले अर्कै दियो अनि तपाईले भन्नुहुन्छ यो चाहिँ this one. I like this one. त्यस्तै त्यो चाहिँ भन्न that one. that one. मेरो लागि for me. for me. तिम्रो लागि for you. for you. तिम्रो लागि मात्र भन्न only for you. only for you. तिमी जस्तो भन्नलाई like you. like you. तिमी जस्तै भन्नलाई जस्तै ऊ तिमी जस्तै छ भन्छौ नि हामी कहिलेकाहीँ. हो, यस्तो भन्ने बेला just like you अनि ऊ तिमी जस्तै छ भन्नलाई चाहिँ she is just like you. उनी तिमी जस्तै छिन्. she is just like you. के को लागि भनेर सोध्न for what. for what. कहाँबाट from where. from where. कसको लागि for whom. for whom. को भन्न who. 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 के भनेर सोध्न what. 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 कहिले when. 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 कहाँ भनेर सोध्न चाहिँ where. where. कसरी भनेर सोध्न how. how. किन why. why. किन यस्तो भनेर सोध्न चाहिँ why so. why so. कुन भन्न चाहिँ which. which. कुन चाहिँ सोध्न चाहिँ which one. which one. तर को. तर कसले भन्न चाहिँ but who. but who. तर कसरी भन्न चाहिँ but how. but how. यो गर भन्न do it. do it.
तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। यो छिटो गर्नुहोस् अथवा यो छिटो गर भन्न चाहिँ डु इट फास्ट। डु इट फास्ट। एक टुक्रा लिऊ अथवा एक टुक्रा टोक भन्न टेक अ बाइट। टेक अ बाइट। अनि एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि, टेक अ सिप। टेक अ सिप। मेरो अगाडि ahead of me। ahead of me। सबैभन्दा अगाडि भन्न ahead of all। ahead of all। अनि तिम्रो अगाडि भन्न चाहिँ ahead of you। ahead of you। हामी भन्दा अगाडि भन्न ahead of us। ahead of us। झगडा नगर, don't fight। झगडालाई इंग्लिशमा fight भनिन्छ अनि झगडा नगर भन्न don't fight। हाम नफाल अथवा नहाम फाल भन्न don't jump। don't jump। don't jump। यस्तो किन भन्नु पर्यो, why so। why so। त्यसैले भन्न चाहिँ that's why। that's why। हामीसँग with us। with us। उसँग भन्न with him। with him। मसँग भन्न चाहिँ with me। with me। तिमीसँग with you। with you। तिनीहरूसँग अथवा उनीहरूसँग with them। with them। सबैसँग भन्न चाहिँ with all। with all। मलाई देऊ भन्नु पर्यो, give me। give me। मेरो अगाडि भन्न in front of me। in front of me। तिम्रो अगाडि in front of you। in front of you। रामको अगाडि भन्न चाहिँ in front of Ram। in front of Ram। रमाको अगाडि भन्न चाहिँ in front of Rama। in front of Rama। मेरो टाउको माथि भन्न on my head। on my head। अलिकति सर्नुस् भन्नलाई move a bit। move a bit। move a bit। अंग्रेजी सिक्नलाई सधैँ हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। अब तपाई प्रयास गर्नुस् भन्न now you try। now you try। कोशिश गर, try it। try it। हाम्रो चाहना our desire। desire भनेको चाहना our desire। सबैको पछाडि behind all। behind all। तिम्रो ठाउँ your place। your place। मेरो ठाउँ my place। जस्तै यो मेरो ठाउँ हो भन्नलाई this is my place। my place। हाम्रो ठाउँ भन्न our place। our place।
कहिलेदेखि भनेर सोध्न from when छिटो गर्नुस् भन्नुपर्दा hurry up ढिलो नगर्नुस् don't delay स्नान गर्नुहोस् अथवा नुहाउनुहोस् take a shower भने पनि हुन्छ। हामीले अघिल्लो भिडियोमा सिकिसकेका छौं take a bath अनि अर्को take a shower। अंग्रेजी बोल्न अति आवश्यक पर्ने साना साना वाक्यहरू आज हामी सिक्दै छौं। यति जानेपछि हामीलाई अंग्रेजी बुझ्न धेरै नै सजिलो हुनेछ। ठिकै छ, केही छैन भन्नुपर्दा It's okay हामी यस्तो कुन बेला बोल्छौं त? जस्तै तपाईलाई कसैले अलिकता यसो केही लाग्यो अनि उले सरी भन्यो अनि तपाईले इट्स ओके केही छैन ठिकै छ भन्नुहुन्छ। हो यस्तै बेलामा यसलाई इट्स ओके भन्नुपर्छ। मलाई भन्नुहोस् भन्नुपर्दा टेल मी तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। यस्ता उपहारहरू भन्नु पर्यो such gifts सबैभन्दा पहिला फर्स्ट अफ अल हामी यी शब्दहरूलाई लामो लामो वाक्य बनाएर पनि अर्को क्लासमा सिक्दै जानेछौं। फर्स्ट अफ अल यो चाहिँ this one जस्तै पसलमा जाँदाखेरि तपाईलाई यो मन पर्यो भने पसलेले अर्कै दियो अनि तपाईले भन्नुहुन्छ यो चाहिँ this one I like this one। त्यस्तै त्यो चाहिँ भन्न that one मेरो लागि for me तिम्रो लागि for you तिम्रो लागि मात्र भन्न only for you तिमी जस्तो भन्नलाई like you तिमी जस्तै भन्नलाई जस्तै ऊ तिमी जस्तै छ भन्छौं नि हामी कहिलेकाहीँ। हो यस्तो भन्ने बेला just like you अनि ऊ तिमी जस्तै छ भन्नलाई चाहिँ she is just like you उनी तिमी जस्तै छिन् she is just like you। के को लागि भनेर सोध्न for what कहाँबाट from where कसको लागि for whom को भन्न who who के भनेर सोध्न what what कहिले when when कहाँ भनेर सोध्न चाहिँ where where कसरी भनेर सोध्न how how किन why why किन यस्तो भनेर सोध्न चाहिँ why so कुन भन्न चाहिँ which which कुन चाहिँ सोध्न चाहिँ which one तर कसले भन्न चाहिँ
But who? But who? तर कसरी भन्न चाहिँ? But how? But how? यो गर भन्न Do it. Do it. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। यो छिटो गर्नुहोस् अथवा यो छिटो गर भन्न चाहिँ Do it fast. Do it fast. एक टुक्रा लिऊ अथवा एक टुक्रा टोक भन्न Take a bite. Take a bite. अनि एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि Take a sip. Take a sip. मेरो अगाडि Ahead of me. Ahead of me. सबैभन्दा अगाडि भन्न Ahead of all. Ahead of all. अनि तिम्रो अगाडि भन्न चाहिँ Ahead of you. Ahead of you. हामी भन्दा अगाडि भन्न Ahead of us. Ahead of us. झगडा नगर Don't fight. झगडालाई इंग्लिशमा fight भनिन्छ अनि झगडा नगर भन्न Don't fight. हाम नफाल अथवा नहाम फाल भन्न Don't jump. Don't jump. Don't jump. यस्तो किन भन्नु पर्यो Why so? Why so? त्यसैले भन्न चाहिँ That's why. That's why. हामीसँग With us. With us. उसँग भन्न With him. With him. मसँग भन्न चाहिँ With me. With me. तिमीसँग With you. With you. तिनीहरूसँग अथवा उनीहरूसँग With them. With them. सबैसँग भन्न चाहिँ With all. With all. मलाई देऊ भन्नु पर्यो Give me. Give me. मेरो अगाडि भन्न In front of me. In front of me. तिम्रो अगाडि In front of you. In front of you. रामको अगाडि भन्न चाहिँ In front of Ram. In front of Ram. रमाको अगाडि भन्न चाहिँ In front of Rama. In front of Rama. मेरो टाउको माथि भन्न On my head. On my head. अलिकति सर्नुस् भन्नलाई Move a bit. Move a bit. Move a bit. अंग्रेजी सिक्नलाई सधैँ हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। अब तपाई प्रयास गर्नुस् भन्न Now you try. Now you try. कोशिश गर Try it. Try it. हाम्रो चाहना Our desire. Desire भनेको चाहना Our desire. सबैको पछाडि Behind all. Behind all. तिम्रो ठाउँ Your place. Your place.
मेरो ठाउँ my place जस्तै यो मेरो ठाउँ हो भन्नलाई this is my place my place हाम्रो ठाउँ भन्न our place कहिलेदेखि भनेर सोध्न from when छिटो गर्नुस् भन्नुपर्दा hurry up ढिलो नगर्नुस् don't delay स्नान गर्नुहोस् अथवा नुहाउनुहोस् take a shower भने पनि हुन्छ हामीले अघिल्लो भिडियोमा सिकिसकेका छौं take a bath अनि अर्को take a shower अंग्रेजी बोल्न अति आवश्यक पर्ने साना वाक्यहरू आज हामी सिक्दै छौं यति जानेपछि हामीलाई अंग्रेजी बुझ्न धेरै नै सजिलो हुनेछ ठिकै छ केही छैन भन्नुपर्दा it's okay हामी यस्तो कुन बेला बोल्छौं त जस्तै तपाईलाई कसैले अलिकता यसो केही लाग्यो अनि उले सरी भन्यो अनि तपाईले it's okay केही छैन ठिकै छ भन्नुहुन्छ हो यस्तै बेलामा यसलाई it's okay भन्नुपर्छ मलाई भन्नुहोस् भन्नुपर्दा tell me तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल ल अघि बढौं यस्ता उपहारहरू भन्नु पर्यो such gifts सबैभन्दा पहिला first of all हामी यी शब्दहरूलाई लामो वाक्य बनाएर पनि अर्को क्लासमा सिक्दै जानेछौं first of all यो चाहिँ this one जस्तै पसलमा जाँदाखेरि तपाईलाई यो मन पर्यो भने पसलेले अर्कै दियो अनि तपाईले भन्नुहुन्छ यो चाहिँ this one I like this one त्यस्तै त्यो चाहिँ भन्न that one मेरो लागि for me तिम्रो लागि for you तिम्रो लागि मात्र भन्न only for you तिमी जस्तो भन्नलाई like you तिमी जस्तै भन्नलाई जस्तै उ तिमी जस्तै छ भन्छौ नि हामी कहिलेकाहीँ हो यस्तो भन्ने बेला just like you अनि उ तिमी जस्तै छ भन्नलाई चाहिँ she is just like you उनी तिमी जस्तै छिन् she is just like you के को लागि भनेर सोध्न for what कहाँबाट from where कसको लागि for whom को भन्न who who के भनेर सोध्न what what कहिले when when कहाँ भनेर सोध्न चाहिँ where where कसरी भनेर सोध्न how how किन why why किन यस्तो भनेर सोध्न चाहिँ why so? कुन भन्न चाहिँ
which, WHICH, which. कुन चाहिँ सोध्न चाहिँ which one, which one. तर को, तर कसले भन्न चाहिँ but who, but who. तर कसरी भन्न चाहिँ but how, but how. यो गर भन्न do it, do it. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। यो छिटो गर्नुहोस् अथवा यो छिटो गर भन्न चाहिँ do it fast, do it fast. एक टुक्रा लिऊ अथवा एक टुक्रा टोक भन्न take a bite, take a bite. अनि एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि take a sip, take a sip. मेरो अगाडि ahead of me, ahead of me. सबैभन्दा अगाडि भन्न ahead of all, ahead of all. अनि तिम्रो अगाडि भन्न चाहिँ ahead of you, ahead of you. हामी भन्दा अगाडि भन्न ahead of us, ahead of us. झगडा नगर don't fight. झगडालाई इंग्लिशमा fight भनिन्छ अनि झगडा नगर भन्न don't fight. हाम नफाल अथवा नहाम फाल भन्न don't jump, don't jump, don't jump. यस्तो किन भन्नु पर्यो why so, why so. त्यसैले भन्न चाहिँ that's why, that's why. हामीसँग with us, with us. उसँग भन्न with him, with him. मसँग भन्न चाहिँ with me, with me. तिमीसँग with you, with you. तिनीहरूसँग अथवा उनीहरूसँग with them, with them. सबैसँग भन्न चाहिँ with all, with all. मलाई देऊ भन्नु पर्यो give me, give me. मेरो अगाडि भन्न in front of me, in front of me. तिम्रो अगाडि in front of you, in front of you. रामको अगाडि भन्न चाहिँ in front of Ram, in front of Ram. रमाको अगाडि भन्न चाहिँ in front of Rama, in front of Rama. मेरो टाउको माथि भन्न on my head, on my head. अलिकति सर्नुस् भन्नलाई move a bit, move a bit, move a bit. अंग्रेजी सिक्नलाई सधैँ हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। अब तपाई प्रयास गर्नुस् भन्न now you try, now you try. कोशिश गर try it, try it. हाम्रो चाहना our desire,
डिजायर भनेको चाहना, our desire. सबैको पछाडि, behind all, behind all. तिम्रो ठाउँ, your place, your place. मेरो ठाउँ, my place. जस्तै यो मेरो ठाउँ हो भन्नलाई this is my place, my place. हाम्रो ठाउँ भन्न our place, our place. कहिलेदेखि भनेर सोध्न from when, from when. छिटो गर्नुस् भन्नुपर्दा hurry up, hurry up, hurry up. ढिलो नगर्नुस् don't delay, don't delay. स्नान गर्नुहोस् अथवा नुहाउनुहोस् take a bath, take a shower भने पनि हुन्छ। हामीले अघिल्लो भिडियोमा सिकिसकेका छौं take a bath अनि अर्को take a shower। अंग्रेजी बोल्न अति आवश्यक पर्ने साना साना वाक्यहरू आज हामी सिक्दै छौं। यति जानेपछि हामीलाई अंग्रेजी बुझ्न धेरै नै सजिलो हुनेछ। ठिकै छ, केही छैन भन्नुपर्दा इट्स ओके, इट्स ओके। हामी यस्तो कुन बेला बोल्छौं त? जस्तै तपाईलाई कसैले अलिकता यसो केही लाग्यो अनि उले सरी भन्यो अनि तपाईले इट्स ओके, केही छैन, ठिकै छ भन्नुहुन्छ। हो यस्तै बेलामा यसलाई इट्स ओके भन्नुपर्छ। मलाई भन्नुहोस् भन्नुपर्दा टेल मी, टेल मी। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। यस्ता उपहारहरू भन्नु पर्यो such gifts, such gifts। सबैभन्दा पहिला फर्स्ट अफ अल। हामी यी शब्दहरूलाई लामो लामो वाक्य बनाएर पनि अर्को क्लासमा सिक्दै जानेछौं। फर्स्ट अफ अल, यो चाहिँ this one, this one। जस्तै पसलमा जाँदाखेरि तपाईलाई यो मन पर्यो भने पसलेले अर्कै दियो अनि तपाईले भन्नुहुन्छ यो चाहिँ this one, I like this one। त्यस्तै त्यो चाहिँ भन्न that one, that one। मेरो लागि for me, for me। तिम्रो लागि for you, for you। तिम्रो लागि मात्र भन्न only for you, only for you। तिमी जस्तो भन्नलाई like you, like you। तिमी जस्तै भन्नलाई जस्तै ऊ तिमी जस्तै छ भन्छौ नि हामी कहिलेकाहीँ। हो यस्तो भन्ने बेला just like you अनि ऊ तिमी जस्तै छ भन्नलाई चाहिँ she is just like you। उनी तिमी जस्तै छिन्, she is just like you। के को लागि भनेर सोध्न for what, for what। कहाँबाट from where, from where। कसको लागि for whom, for whom। को भन्न who, WHO, who। के भनेर सोध्न what, WHAT, what। कहिले when, WHEN, when। कहाँ भनेर सोध्न चाहिँ where, WHERE, where। कसरी भनेर सोध्न how,
H-O-W, how. किन? Why, W-H-Y, why. किन यस्तो भनेर सोध्न चाहिँ Why so, why so. कुन भन्न चाहिँ Which, W-H-I-C-H, which. कुन चाहिँ सोध्न चाहिँ Which one, which one. तर को, तर कसले भन्न चाहिँ But who, but who. तर कसरी भन्न चाहिँ But how, but how. यो गर भन्न Do it, do it. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। यो छिटो गर्नुहोस् अथवा यो छिटो गर भन्न चाहिँ Do it fast, do it fast. एक टुक्रा लिऊ अथवा एक टुक्रा टोक भन्न Take a bite, take a bite. अनि एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि Take a sip, take a sip. मेरो अगाडि Ahead of me, ahead of me. सबैभन्दा अगाडि भन्न Ahead of all, ahead of all. अनि तिम्रो अगाडि भन्न चाहिँ Ahead of you, ahead of you. हामी भन्दा अगाडि भन्न Ahead of us, ahead of us. झगडा नगर Don't fight. झगडालाई इंग्लिशमा fight भनिन्छ अनि झगडा नगर भन्न Don't fight. हाम नफाल अथवा नहाम फाल भन्न Don't jump, don't jump, don't jump. यस्तो किन भन्नु पर्यो Why so, why so. त्यसैले भन्न चाहिँ That's why, that's why. हामीसँग With us, with us. उसँग भन्न With him, with him. मसँग भन्न चाहिँ With me, with me. तिमीसँग With you, with you. तिनीहरूसँग अथवा उनीहरूसँग With them, with them. सबैसँग भन्न चाहिँ With all, with all. मलाई देऊ भन्नु पर्यो Give me, give me. मेरो अगाडि भन्न In front of me, in front of me. तिम्रो अगाडि In front of you, in front of you. रामको अगाडि भन्न चाहिँ In front of Ram, in front of Ram. रमाको अगाडि भन्न चाहिँ In front of Rama, in front of Rama. मेरो टाउको माथि भन्न On my head, on my head. अलिकति सर्नुस् भन्नलाई Move a bit, move a bit, move a bit.
अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इंग्लिश युट्युब च्यानल। अब तपाई प्रयास गर्नुहोस् भन्न। Now you try. Now you try. कोशिश गर। Try it. Try it. हाम्रो चाहना। Our desire. Desire भनेको चाहना। Our desire. सबैको पछाडि। Behind all. Behind all. तिम्रो ठाउँ। Your place. Your place. मेरो ठाउँ। My place. जस्तै यो मेरो ठाउँ हो भन्नलाई This is my place. My place. हाम्रो ठाउँ भन्न Our place. Our place. कहिलेदेखि भनेर सोध्न From when. From when. छिटो गर्नुस् भन्नुपर्दा Hurry up. Hurry up. Hurry up. ढिलो नगर्नुस् Don't delay. Don't delay. स्नान गर्नुहोस् अथवा नुहाउनुहोस् Take a bath. Take a shower भने पनि हुन्छ। हामीले अघिल्लो भिडियोमा सिकिसकेका छौं। Take a bath अनि अर्को take a shower.